हेलो हाई एभ्रिवान। अब आजको यो भिडियोमा चाहिँ हामीले यो रिड मोर पब्लिकेसनले यो जुन 19th एडिसनको अप्सनल म्याथको 55 सेट निकालेको हो त्यो सेट बुकको चाहिँ हामीले आज अब यो सेट बुकबाट आज हामीले क्वेसनहरु सल्भ गर्ने हो र यो अप्सनल म्याथको यो सेट जुन 55 सेट हो यो सेटको आज हामीले सेट नम्बर 3 गर्ने हो। सेट नम्बर 3 गर्ने हो। अब यो सेट 1 र सेट 2 चाहिँ सीडीसी को मोडलको सेट हो जुन पहिला मैले यो भिडियो राखिदिएको हो। सीडीसी को जुन मोडल सेट हो हाम्रो अप्सनल म्याथको त्यही मोडल सेट यसमा यो सेट 1 मा र सेट 2 मा छ यो पब्लिकेसनमा। सो यो सेट 1 सेट 2 मैले राख्नु परेन र सिधै सेट 3 बाट राख्नु पर्यो मैले है। ल अब यो सेट 3 अब आजदेखि गर्ने हो हामीले र आज चाहिँ सेट 3 को ग्रुप ए राख्छु मैले र ग्रुप ए पछाडी पिछाडी अरु ग्रुप राख्ने हो है। अब यो ग्रुप ए गर्नुभन्दा पहिले 2 मिनेट मैले टाइम वेस्ट गराए। हाम्रो च्यानलमा चाहिँ रिड मोर 10 सेट सी म्याथको प्लेलिस्ट छ, रिड मोर 10 सेट अप्सनल म्याथको प्लेलिस्ट छ, रिड मोर 10 सेट साइन्स एन्ड टेक्नोलोजीको प्लेलिस्ट छ, डीआरसी खडा प्र्याक्टिस बुक सी म्याथको प्लेलिस्ट छ, कि बेसिक प्रोग्रामिङको प्लेलिस्ट छ। सो यो सबै प्लेलिस्टको भिडियोहरु यसो हेरौँ। यो सबै भिडियोहरु मैले एसी एक्जामको लागि फोकस गरेर बनाएको छु। सो यो सबै भिडियोहरु यसो हेरौँ र युजफुल इम्पोर्टेन्स लागेमा आफूले च्यानललाई सब्स्क्राइब गरौँ, च्यानललाई शेयर गरौँ, भिडियोहरुलाई शेयर गरौँ र भिडियोमा टन्नै लाइक र कमेन्ट गरौँ है। साथसाथै आफ्नो साथीहरुलाई पनि जे होस् यो च्यानल र भिडियोलाई शेयर गर्नलाई लगाऊ, सब्स्क्राइब गर्नलाई लगाऊ, टन्नै लाइक र कमेन्ट गर्नलाई लगाऊ है। ल अब यति मैले टाइम वेस्ट गराएर आफ्नो जे क्वेशन छ त्यो क्वेशनपट्टि मैले गराए है। ल यो मैले मेटिहाले। अब यो फर्स्ट क्वेशन के हो आजको भने राइट द डेफिनेसन अफ अ क्यूबिक फंक्शन। क्यूबिक फंक्शन को हामीले डेफिनेसन लेख्नु पर्ने हो है। अब यो क्यूबिक फंक्शन को डेफिनेसन लेख्नु पर्ने हो भने डेफिनेसन पनि लेखौँ हामीले अनि सँगसँगै एउटा दुईटा एक्जाम्पल पनि लेख्नु पर्यो डेफिनेसनमा है। सो क्यूबिक फंक्शन भनेको के हुन्छ भने एनी फंक्शन अफ द फर्म y equals to ax cube plus bx square plus cx plus d bx square plus cx plus d where a not equals to 0 is known as cubic function cubic function भनेको y equals to is known as cubic function and ABCD are where a not equal to 0 and ABCD are यसैमा थोरै लेखौँ है। where A B C and D are real number and A not equal to 0 real number and A not equal to 0 real number and A not equal to 0 is known as cubic function अथवा is called cubic function लेख्दा पनि भयो, is known as अथवा is called cubic function लेख्दा पनि हुन्छ है। ल थोरै मैले मिस्टेक गरेको थिएँ, मिस्टेक भन्दा नि छुटाएको थियो। ल यसमा यो y इक्वल टु ax क्यूब प्लस bx स्क्वायर प्लस cx प्लस d हो, यो c हो, cx प्लस d। कुनै पनि यस्तो फंक्सन छ भने त्यो फंक्सनलाई हामीले के भन्छौँ क्यूबिक फंक्सन भन्छौँ है। तर अब यसमा चाहिँ ध्यान दिनुपर्ने कुरा के हो भने हाम्रो a को भ्यालु 0 हुनु भएन, a को भ्यालु हाम्रो 0 हुनु भएन है। हाम्रो a को भ्यालु 0 हुनु भएन किनभने a को भ्यालु 0 भयो भने यो 0 * x क्यूब त के हुन जान्छ, x क्यूब को टर्मै 0 हुन जान्छ। अब x क्यूब को टर्म 0 भयो भने त्यो हाम्रो फंक्सन चाहिँ क्यूबिक फंक्सन हुँदैन है। सो BCD चाहिँ 0 हुन सक्छ, फरक पर्दैन, तर a चाहिँ 0 हुनु भएन। a चाहिँ 0 भयो भने फेरि x क्यूब टाइम्स 0 के हुन जान्छ 0 अनि यो x क्यूब को टर्म नै रिमुभ हुन जान्छ। अब x क्यूब को टर्म नै रिमुभ हुन गयो भने त क्यूबिक फंक्सन रहने कुरै भएन। बरु BCD तीनवटै एकैचोटी पनि 0 हुन सक्छ अथवा एट अ टाइम b पनि 0 हुन सक्छ अथवा एट अ टाइम c पनि 0 हुन सक्छ अथवा d पनि हुन सक्छ अथवा b र c एकचोटी 0 अथवा b र d एकचोटी 0 अथवा c र d एकचोटी 0 अथवा b c d तीनवटै एकचोटी 0। फर एक्जाम्पल मैले देखाइहालेँ र एबीसीडी हाम्रो के हो रियल नम्बर भनेको कुनै पनि हाम्रो डिफाइन्ड नम्बर है। ल अब यो फर एक्जाम्पलमा मैले यहाँ लेखेँ फर एक्जाम्पल y इज इक्वल्स टु 2x क्यूब प्लस 5x स्क्वायर प्लस 6x प्लस 7। अब यो सबै टर्म प्लस नै हुनुपर्छ भन्ने आवश्यक छैन। यो अर्को मैले एक्जाम्पल लिए एउटा 2x क्यूब माइनस 7x स्क्वायर
प्लस 6x माइनस 9 है। अर्को इक्जाम्पल लिए मैले 2x क्यूब, मात्रै 2x क्यूब लिइहालेँ। अर्को इक्जाम्पल लिए मैले 4x क्यूब प्लस 7 है। अर्को इक्जाम्पल लिए मैले y इक्वल्स टू 6x क्यूब माइनस 8x। अर्को इक्जाम्पल लिए मैले माइनस 2x क्यूब नलिऊ, माइनस 4x क्यूब, किनभने 2 धेरै भइसक्यो, माइनस 4x क्यूब प्लस 6x स्क्वायर। अथवा y इक्वल्स टू, अर्को इक्जाम्पल मैले लिए अब माइनस 3x 4 होइन, माइनस यसलाई बरु 8x क्यूब गरौँ न, माइनस 8x क्यूब अनि प्लस 6x माइनस 2x स्क्वायर भनौँ न ल। हो त यो सबै हाम्रो के हो, क्युबिक फङ्सन हो। यो जति पनि क्युबिक फङ्सन मैले लिएको छु, 1टा 2टा 3टा 4वटा 5वटा 6वटा र यो 7वटै, यो 7वटै इक्जाम्पलमा हामीले चेक गर्यो भने यो सबै 7वटै इक्जाम्पलमा एक्स क्यूबको टर्मको केही न केही भ्यालु छ, एक्स क्यूबको टर्मको केही न केही कोएफिसिएन्ट छ। जस्तो यो फङ्सनमा अथवा यो इक्वेसनमा एक्स क्यूबको कोएफिसिएन्ट -8 हो, यसमा एक्स क्यूबको कोएफिसिएन्ट 2 हो, यसमा 2 हो, यसमा 2 हो, यसमा 4 हो, यसमा 6 हो, यसमा -4 हो। सो एक्स क्यूबको हरेक फङ्सनमा वाई को फङ्सन, हरेक यो फङ्सनमा एक्स क्यूबको केही न केही कोएफिसिएन्ट प्रेजेन्ट छ। तर जस्तो कि यसमा त के छ, सरी यो फङ्सनमा के छ, हाम्रो एक्स क्यूबको कोएफिसिएन्ट केही न केही प्रेजेन्ट छ। तर जस्तो कि यो इक्वेसनमा के छ, एक्स स्क्वायरको कोएफिसिएन्ट 0, एक्स को नि कोएफिसिएन्ट 0, कन्स्टेन्ट नि 0। यसमा के छ, अब सबै प्रेजेन्ट छ, कन्स्टेन्ट पनि यो एक्स को कोएफिसिएन्ट, यो चाहिँ एक्स स्क्वायरको कोएफिसिएन्ट, तीनवटै प्रेजेन्ट छ। यता एक्स क्यूबको टर्म त प्रेजेन्ट छँदैछ, एक्स स्क्वायरको एब्सेन्ट छ र एक्स को एब्सेन्ट छ। अथवा अब यसमा चाहिँ एक्स स्क्वायरको कोएफिसिएन्ट छैन, यसमा एक्स को छैन, कन्स्टेन्ट छैन, यसमा कन्स्टेन्ट पनि छैन, एक्स स्क्वायर पनि छैन, यसमा कन्स्टेन्ट मात्रै छैन। हो त जस ओभरअलमा के हुनु पर्दो रहेछ क्युबिक फङ्सनको लागि भने एक्स क्यूबको कोएफिसिएन्ट 0 हुनु भएन, अरु चाहिँ 0 छ कि छैन, के छ छैन कुनै मतलब हुँदैन हाम्रो है। ल अब यो यसमा 2 5 6 7 यस्तो भनेको रियल नम्बर हो, यो -8 यो 6 यो -2 भनेको रियल नम्बर हो। सो यो ए बी सी डी हाम्रो रियल नम्बर हुनुपर्छ। ल अब यसरी हामीले क्युबिक फङ्सनको डेफिनेसन बुझ्यौँ र एक्जाम्पल बुझ्यौँ है। अब यो सिधै क्युबिक फङ्सन छ भने यो चाहिँ हाम्रो अल्जेब्रेइक क्युबिक फङ्सन हो, अल्जेब्रेइक क्युबिक फङ्सन। ट्रिग्नोमेट्रिक क्युबिक छुट्टै हुन्छ, अरू पनि फङ्सन हुन्छ, एक्सपोनेन्शियल फङ्सन, लगरिथमिक फङ्सन, त्यो पनि छुट्टै तिनीहरूको क्युबिक फङ्सन हुन्छ। तर इन जेनरल यो हाम्रो अल्जेब्रेइक क्युबिक फङ्सन हो। ल यसरी यो यति गरेर अब यो चाहिँ भिडियो पज गरेर हामीले नोट गरौँ अथवा स्क्रिनसट लिऊ। यो पार्ट मैले मेटिहालेँ, सो यो यति चाहिँ स्क्रिनसट लिऊ है हामीले, अथवा भिडियो पज गरेर नोट गरौँ, यो मैले मेटिहालेँ है। ल अब हामीले क्वेसन नम्बर 2 गर्छौँ है। अब क्वेसन नम्बर 2 मा के क्वेसन हो, एकचोटि म क्वेसन यहाँ लेखिहाल्छु है। अब यो सबैसँग यो बुक नहोला, सो मैले अब यहाँ क्वेसन लेख्दै गराउनु परेको छ। यो चाहिँ रिड मोर पब्लिकेसन कसरी मेटिने हो, रिड मोर पब्लिकेसन हो। ल अब चाहिँ क्वेसन नम्बर 2 मा के छ भने हाम्रो यो क्वेसन नम्बर 2 मा के छ हाम्रो what is the geometric mean between two positive numbers m and n? What is the geometric mean between two positive numbers m and n? Question number 2 हाम्रो के छ, what is the geometric mean between two, यो BTN भनेको हामीले बिट्विन बुझ्नु पर्यो है। बिट्विन टू पोजिटिभ नम्बर्स m एन्ड n, बिट्विन टू पोजिटिभ नम्बर्स, यो मैले NOS लेखिहालेँ अथवा फुल स्पेलिङ लेखिहालौँ ल। बिट्विन टू पोजिटिभ नम्बर्स m एन्ड n, दुईवटा पोजिटिभ नम्बर छ m एन्ड n। अब त्यो पोजिटिभ नम्बर m एन्ड n को जियोमेट्रिक मिन के होला, हो त दुईवटा पोजिटिभ नम्बरको जियोमेट्रिक मिन r हुन्छ र त्यो r भनेको √mn हुन्छ है। √mn, डाइरेक्ट √mn हामी भन्न सक्छौँ। डाइरेक्ट द जियोमेट्रिक मिन बिट्विन टू पोजिटिभ नम्बर m एन्ड n इज √mn है। ल यसरी यो भन्न सक्छौँ। अब यो खासमा हुने कसरी हो भने, यो जियोमेट्रिक मिन बिट्विन टू पोजिटिभ नम्बर छ भने यसमा यो के हुन्छ भने
एउटा कुनै नम्बर हुन्छ है, एउटा कुनै नम्बर हुन्छ। अब यो MRN र यसमा के हुन्छ भने R/M = N/R हुन्छ है। यो दुईवटा नम्बर छ M र N। अब यो दुईवटाको बिचमा जियोमेट्रिक मिन बिट्विन टु पोजिटिभ नम्बर हो। त दुईटा पोजिटिभ नम्बर M एन्ड N छ र यो दुईटाको बिचमा एउटा नम्बर छ R, एउटा नम्बर छ R, जसलाई हामीले के भन्छौँ जियोमेट्रिक मिन बिट्विन M एन्ड N। र यो लेट गर्छौँ कि लेट R बी द जियोमेट्रिक मिन बिट्विन टु पोजिटिभ नम्बर M एन्ड N। अनि यो अब जियोमेट्रिक मिन हो भने M र N को जियोमेट्रिक मिन हो भने यहाँ यो त जियोमेट्रिक प्रोग्रेसन बनाउँछ। जियोमेट्रिक प्रोग्रेसन बनायो भने T2/T1 R/M = T3/T2 N/R। अनि यहाँबाट सल्भ गर्यो भने हामीले R² = M टाइम्स N हुन्छ। अनि स्क्वायर रुट अप्लाई गर्यो भने यसमा स्क्वायर रुट अप्लाई गरेर R² को भ्यालु R आउँछ यहाँबाट र यो रुट MN आउँछ हो। ल अब यो बेग्लै कुराहरू छ कि यो R को भ्यालु अब यहाँ रुटमा छ भने त्यो त प्लस माइनस हुन्छ, यो भ्यालु रुटको भ्यालु छ भने यो के हुन्छ प्लस माइनस हुन्छ हैन। हो त अभियसली बुझिन्छ। यो हामीले लेख्ने बेलामा भन्दैनौँ कि प्लस माइनस रुट MN, लेख्ने बेलामा हामीले भन्दैनौँ कि प्लस माइनस रुट MN, सिधै रुट MN छ भने यहाँबाट अलरेडी बुझिन्छ कि हो प्लस माइनसमा हो भनेर है। ल यसरी गरेर अब यो अब बुझ्यौँ हामीले कसरी हो जियोमेट्रिक मिन। तर एक लाइनमा लेख्ने हो हामीले एक लाइनमा एक वर्ड लेख्ने हो, हामीले एउटा वर्ड मात्र लेख्ने हो। तर यो चाहिँ कसरी भयो भने यसरी भयो, लेट R बी द जियोमेट्रिक मिन बिट्विन टु पोजिटिभ नम्बर M एन्ड N। अनि अब R पोजिटिभ नम्बर जियोमेट्रिक मिन हो भने त्यसले MRN बनाउँछ एउटा जियोमेट्रिक प्रोग्रेसन। अनि त्यहाँबाट बल्ल T2/T1 = T3/T2 गरेर हामीले R को भ्यालु निकाल्यौँ र त्यो R हामीले के लेट गरेको छौँ जियोमेट्रिक मिन बिट्विन टु पोजिटिभ नम्बर M एन्ड N। अनि त्यो R को भ्यालु निकाल्दा के आउने भयो रुट MN। अनि त्यही भएर हामीले रुट MN लेख्यौँ। अब रुटको अगाडि प्लस माइनस हुन्छ, त्यही भएर यहाँ प्लस माइनस लेखिँदैन है। ल यो सबै बुझ्नको लागि हो, एन्सर यति मात्रै गर्ने हो है। ल यो मैले ठ्याक्कै मेटिहालेँ। अब यति चाहिँ भिडियो पज गरेर नोट गरौँ हामीले अथवा स्क्रिनसट लिऊ है। यो मैले मेटिहालेँ है। अब क्वेसन के छ भने इन व्हिच सेट अफ नम्बर्स in which set of numbers do you find continuity between set of natural numbers and set of real numbers in a number line? Between set of natural numbers and set of real numbers in a number line. Set of real numbers in number line. Set of real numbers in number line. अब यो क्वेसनमा के हो भने कि हामीसँग नेचुरल नम्बर छ नम्बर लाइनमा र अर्कोचोटि रियल नम्बर छ नम्बर लाइनमा भने यो दुईटै नम्बरमा कुन नम्बरको सेटमा कन्टिन्युटी हामीले फाइन्ड आउट गर्न सक्छौँ त है। हो त यो नेचुरल नम्बरमा के हुन्छ, नेचुरल नम्बर भनेको हामीलाई पहिल्यैदेखि थाहा छ। नेचुरल नम्बर भनेको 1 2 3 4 5 6 यसरी गरेर हुन्छ। नेचुरल नम्बर हाम्रो कस्तो हुन्छ 1 2 3 4 5 यसरी हुन्छ नेचुरल नम्बर हैन। यो बिचमा त नेचुरल नम्बर हुन्छ र 1 र 2 को बिचमा नेचुरल नम्बर हुन्छ र हुँदैन। 1 र 2 को बिचमा नेचुरल नम्बर हुन्छ र हुँदैन। 2 र 3 को बिचमा नेचुरल नम्बर हुन्छ र हुँदैन। 3 र 4 को बिचमा नेचुरल नम्बर हुन्छ र हुँदैन। नेचुरल नम्बर भनेको 1 2 3 4 5 6 7 8 9 यसरी हो। हो त नम्बर लाइनमा यो नेचुरल नम्बर छ भने यो नेचुरल नम्बरको बिचमा ग्याप हुन्छ र 5 6 7 7 पछि 8 आउँछ, 8 पछि 9 आउँछ, त्यो बिचमा त ग्याप हुँदैन। सो यो नेचुरल नम्बर चाहिँ कन्टिन्युअस हो नम्बर लाइनमा। नेचुरल नम्बर नम्बर लाइनमा के हो कन्टिन्युअस हो। नेचुरल नम्बर नम्बर लाइनमा कन्टिन्युअस हो। तर रियल नम्बर भनेको कस्तो नम्बर हो, सेट अफ रियल नम्बर्स भनेको कस्तो नम्बर हो, कुनै पनि नम्बर हो, पोजिटिभ नम्बर, नेगेटिभ नम्बर, डेसिमलको नम्बर, फ्र्याक्सनको नम्बर
है। कुनै पनि नम्बर भनेको हाम्रो रियल नम्बर हो। रुटको नम्बर, रुटको पोजिटिभ, रुटको नेगेटिभ सबै नम्बर हाम्रो के हो, रियल नम्बर हो। अब जस्तो कि मैले यो यहाँ त यो हाम्रो के हो, सेट अफ नेचुरल नम्बर, यो हाम्रो के हो, सेट अफ नेचुरल नम्बर्स, माथिको सेट अफ नेचुरल नम्बर्स इन नम्बर लाइन, इन अन नम्बर लाइन भनौँ न, अन नम्बर लाइन है। र यो तलको अब मैले एउटा लेखेँ, यो नम्बर लेखेँ मैले, यतिकै मैले राखेँ। यो नम्बर मैले 1 लिए, यो यता 2 लिए, यता 3 लिए है। यो जब मैले 2-3वटा एक्जाम्पल लिएर बताउन खोजेको हो। यो नम्बर त यहाँ अझै टन्नै हुन सक्छ हैन। यता 0 अझै यता हामीले गयो भने त यता नेगेटिभ नम्बरहरू छ हैन। सो यो सबै नम्बर मैले अब यो 1 र 2 नै लिए मैले भने यो मेरो सेट अफ रियल नम्बर हो। यो हाम्रो कस्तो हो, सेट अफ रियल नम्बर्स, यो सेट अफ रियल नम्बर्स अन नम्बर लाइन है। यो मैले सर्टकटमा लेखेको हो, एनआर भनेको नम्बर लाइन, यो मैले सर्टकटमा लेखेको हो नम्बर लाइन है, यो सर्टकटमा हो ल, नम्बर लाइन है। अब यो 1 र 2 को बिचमा अरू रियल नम्बर छ कि छैन, हो त यो बिचमा छ। 1 पछि 1.01, 1.02, 1.1, 1.99, 1.67, 1.23 हो त। अब यो 1 र 2 को बिचमा त टन्नै नम्बर छ त, 1 र 2 को बिचमा टन्नै रियल नम्बर छ। अब त्यो सबै रियल नम्बर त यहाँ देखाउनु सम्भव छैन, सबै रियल नम्बर देखाउनु यहाँ सम्भव छैन। अब 1 र 2 को बिचमै मात्रै हैन, 7 र मानौँ न यो 8 नै छ भने 7 र 8 को बिचमा अरू रियल नम्बर छैन र छ। कुन नम्बर छ, 7.1, 7.2, 7.01, 7.02, 7.85, 7.89976 हो। यस्तो टन्नै नम्बर छ। अब यो सबै नम्बर त यहाँ देखाइएको छैन, अथवा 7/5, 7/2, 7/9 हो, यो सबै नम्बर त यहाँ देखाइएको छैन। सो रियल नम्बर अन द नम्बर लाइन कन्टिन्युअस हुँदैन, डिस्कन्टिन्युअस हुन्छ है। र रियल नम्बर मात्रै हैन, रेसनल नम्बर, इरेसनल नम्बर सबै डिस्कन्टिन्युअस हुन्छ नम्बर लाइनमा। रियल नम्बर, रेसनल नम्बर, इरेसनल नम्बर, रियल नम्बर, रेसनल नम्बर, इरेसनल नम्बर तीनवटै नम्बर चाहिँ हाम्रो के हुन्छ, नम्बर लाइनमा चाहिँ के हुन्छ, यो तीनवटै नम्बर डिस्कन्टिन्युअस हुन्छ। तिनीहरूको बिचमा कन्टिन्युअस नम्बर हुँदैन। तिनीहरूको बिचमा हैन भन्नाले तिनीहरूलाई नम्बर लाइनमा रिप्रेजेन्ट गर्दा पुरै नम्बर कन्टिन्युअस हुँदैन, त्यहाँ देखाइँदैन, किनभने अब त्यो कति कम्प्लेक्स हुन जान्छ नम्बर लाइनमा, त्यही भएर यो डिस्कन्टिन्युअस हुन्छ। सेट अफ रियल नम्बर्स, रेसनल नम्बर र इरेसनल नम्बर है। र अब कन्टिन्युअस भनेको नम्बर लाइनमा कन्टिन्युअस हुने नम्बर चाहिँ नेचुरल नम्बर हो, अर्को होल नम्बर हो, र अर्को इन्टिजर हो। नेचुरल नम्बर हो, होल नम्बर हो, इन्टिजर हो है। सेट अफ नेचुरल नम्बर, यो एलले नेचुरल नम्बर डिनोट गर्छौँ हामीले, र होल नम्बर डब्लुले, र इन्टिजर हामीले जेडले। यो जेड प्लस भनेको पोजिटिभ इन्टिजर, जेड माइनस भनेको नेगेटिभ इन्टिजर, अथवा सर्टकटमा सिधै जेड लेख्यो भने दुइटै पोजिटिभ र नेगेटिभ दुइटै बुझिन्छ है। हो त यो हो तीनवटै नम्बरको ग्रुप, अन द नम्बर लाइन, तीनवटै नम्बरको ग्रुप अन द नम्बर लाइन कन्टिन्युअस हुन्छ, अथवा यो तीनवटै नम्बरको सेट अन द नम्बर लाइन कन्टिन्युअस हुन्छ। तर रियल नम्बर, रेसनल नम्बर्स र इरेसनल नम्बर्स यो चाहिँ के हुन्छ, हाम्रो नम्बर लाइनमा के हुन्छ, हाम्रो डिस्कन्टिन्युअस हुन्छ है। यो चाहिँ हाम्रो के हुन्छ, डिस्कन्टिन्युअस हुन्छ है। सो हामीले यति बुझ्यौँ नम्बर लाइनको बारेमा, कुन नम्बर कन्टिन्युअस हुन्छ र कुन नम्बर डिस्कन्टिन्युअस हुन्छ है। ल यो मैले मेटिहालेँ, यो भिडियो पज गरेर हामीले नोट गरौँ अथवा स्क्रिनसट लिऊ है। र अब हामीले क्वेसन नम्बर 4 गर्ने हो। यसमा सिम्पल क्वेसन हो, यो ठ्याक्कै मैले मेटिहालेँ। यो चाहिँ भिडियो पज गरेर हामीले नोट गरौँ अथवा स्क्रिनसट लिऊ है। यो मैले मेटिहालेँ। ल अब क्वेसन नम्बर 4 सिम्पल हो, डिटर्मिनेन्ट अफ लभ सोधेको हो। वाट इज द डिटर्मिनेन्ट अफ लभ। क्वेसन नम्बर 4 मा के क्वेसन हो हाम्रो, वाट इज द डिटर्मिनेन्ट अफ लभ। वाट इज द लभ भनेको मेट्रिक्समा लेखेको हो लभ। वाट इज द डिटर्मिनेन्ट अफ LOVE है। अब यसको डिटर्मिनेन्ट सोधेको हो त डिटर्मिनेन्टमा अब यो सपोज हामीले के गर्छौँ, यो ABCD गर्छौँ हो, ABCD गर्छौँ। अब डिटर्मिनेन्ट अफ LOVE हो भने यो भनेको डिटर्मिनेन्ट LOVE
हो र यो डिटर्मिनेन्ट हो भने अब यो ए मान्छौ यो बी मान्छौ यो सी मान्छौ यो डी मान्छौ अनि एबीसीडी भयो भने यो भनेको ए इन्टु डी एल इन्टु ए इन्टु डी माइनस बी इन्टु सी एलई टाइम्स एलई माइनस ओभी किनभने यहाँ रिजन लेखिदिन्छौँ हामीले डिटर्मिनेन्ट अफ ए इज इक्वल्स टु हुन्छ हाम्रो एडी माइनस बीसी अब यो रिजन लेख्न आवश्यक छैन तर यो हामीले लेख्यो भने राम्रो लेख्न आवश्यक छैन लेख्यो भने राम्रो त्यति मात्रै हो है ल अझै यसलाई अब हामीले क्लियर गर्न खोज्यो भने इफ ए इज इक्वल्स टु एबीसीडी यसरी रिलेट गरिदिन्छौँ इफ ए इज इक्वल्स टु एबीसीडी हो भने यो यसरी हामीले यो गर्छौँ है ल यो यसरी बुझ्यौँ एली टाइम एली माइनस ओभी है ल अब क्वेसन नम्बर 5 हाम्रो के हो भने क्वेसन नम्बर 5 मा के हो भने if theta be the angle between two straight lines having slopes a and b then what is tan theta question number 5 मा के हो भने if theta is the angle between two straight lines हो कि two straight lines हो angle between two straight lines angle between two straight lines angle between two straight lines having slope a and b respectively having slope a and b then what is tan theta having slope a and b then यो कमा भनेको then what is tan theta what is tan theta ल अब यो मैले मेटिहालेँ यो अघिको हो ल अब यसमा चाहिँ के छ भने हाम्रो दुईवटा कुनै स्ट्रेट लाइन छ जसको स्लोप चाहिँ ए र बी छ र तिनीहरूको बिचको एंगल थीटा छ भने व्हाट इज tan थीटा त्यो हामीले लेख्नु पर्यो हो त tan थीटा डाइरेक्ट हामीलाई के थाहा छ tan थीटा कुनै पनि दुईवटा लाइन बिचको भ्यालु हुन्छ हाम्रो प्लस माइनस m1 माइनस m2 डिवाइडेड बाइ 1 प्लस m1 इन्टु m2 हुन्छ है ल यो चाहिँ थीटा के हुन्छ भने दुईवटा स्ट्रेट लाइन बिचको एंगल हुन्छ र यो m1 m2 चाहिँ के हुन्छ त्यो दुईवटा स्ट्रेट लाइनको स्लोप हुन्छ क्रमशः है अब अहिले दुईवटा स्ट्रेट लाइनको स्लोप चाहिँ a र b छ र एंगल थीटा छ भने फेरि अहिलेको लागि हामीले के लेख्न सक्छौँ देयरफोर tan थीटा इज इक्वल्स टु प्लस माइनस m1 मा a m2 मा b 1 प्लस m1 इन्टु m2 हो सो यसरी यो हामीले यो गर्न सक्छौँ है अब tan थीटा इक्वल टु प्लस माइनस a माइनस b बाई 1 प्लस a टाइम्स b अब यो यसरी लेखे पनि हुन्छ अथवा प्लस माइनस a माइनस b डिवाइडेड बाई 1 प्लस a प्लस b यसरी पनि लेखे हुन्छ है यो यसरी पनि लेखे हुन्छ हामीले है अब यो फेरि यसरी नलेखौँ हामीले है यो यसरी हामीले फेरि नलेखौँ प्लस माइनस a माइनस b 1 माइनस 1 प्लस ab यो लेख्यो भने फेरि रङ हुन्छ यो लेख्यो भने फेरि रङ हुन्छ यसरी है यसरी लेखौँ हामीले कि यसरी लेखौँ हामीले है ल अब यो डट इन्टु देखाउनै पर्छ भन्ने आवश्यक छैन है ल यति चाहिँ नोट गरौँ हामीले भिडियो पज गरेर अथवा स्क्रिनशट लिऊ यो मैले माथिको मेटेर अनि बल्ल क्वेसन नम्बर 6 गराएँ है ल माथि मैले मेटेर क्वेसन नम्बर 6 गराएँ अब क्वेसन नम्बर 6 के छ हाम्रो डिफाइन इलिप्स क्वेसन नम्बर 6 हाम्रो के छ डिफाइन इलिप्स इलिप्सको डेफिनेसन दिनु छ इलिप्सको डेफिनेसनमा हामीले के लेख्छौँ भने कि व्हेन अ प्लेन पहिला थोरै देखाइदिन्छु म अनि बल्ल लेख्छु है डेफिनेसन थोरै देखाइदिन्छु भन्नुको अर्थ थोरै फिगरको थ्रु मैले पहिला बुझाइदिन्छु अनि त्यसपछि डेफिनेसन लेख्छु थोरै फिगरको थ्रु म देखाएर अनि बल्ल डेफिनेसन लेख्छु है थोरै फिगरको थ्रु मैले देखाउने हो भने यसरी देखाउने हो यो एउटा कोण हुन्छ हाम्रो र यसरी यो एंगल हाम्रो के हुन्छ भने यो एंगल यो
यो एंगल लेट सपोज भनौँ न थीटा हो, लेट सपोज थीटा हैन अल्फा भनौँ अल्फा, र यो एंगल अल्फा चाहिँ के हो भने सेमी भर्टिकल एंगल, यो लाइन चाहिँ हाम्रो के हो भने भर्टिकल हाइट अथवा एक्सिस अफ द कोन, यो लाइन यो यहाँ परपेंडिकुलर हुन्छ, यो यहाँ के हुन्छ परपेंडिकुलर हुन्छ, यो रेडियस हो हाम्रो बेसको रेडियस हो, यो चाहिँ हाम्रो के हो बेसको रेडियस हो। त यो जुन हाइट ड्र गरिएको हो भर्टेक्स अफ द कोन, यसलाई हामीले भर्टेक्स भन्छौँ। ओलाई हामीले के भन्छौँ भर्टेक्स अफ द कोन, ओलाई हामीले के भन्छौँ भर्टेक्स अफ द कोन हो। त भर्टेक्सबाट जुन बेसमा परपेंडिकुलर बनाइएको हुन्छ त्यसलाई हामीले हाइट भन्छौँ अथवा भर्टिकल हाइट भन्छौँ अथवा एक्सिस अफ द कोन भन्छौँ। अब यो एक्सिस अफ द कोनले कोनको स्ल्यान्ट हाइटसँग, कोनको स्ल्यान्ट हाइटसँग जसलाई हामीले जेनेरेटर पनि भन्छौँ अथवा जेनेरेटर एक्सिस भन्छौँ हो। त यो जेनेरेटर एक्सिसले यो भर्टिकल हाइटसँग जुन एंगल बनाएको हुन्छ अथवा यो भर्टिकल हाइटले जेनेरेटर एक्सिससँग जुन एंगल बनाएको हुन्छ अल्फा, त्यो एंगललाई हामीले सेमी भर्टिकल एंगल भन्छौँ अथवा सेमी भर्टेक्स एंगल भन्छौँ है। हो त यो हाम्रो सेमी भर्टेक्स एंगल अल्फा हो। अब कुनै पनि एउटा प्लेनले लेट सपोज यसरी यो कोनलाई काट्ने भयो, लेट सपोज यो कोनलाई यसरी काट्ने भयो। अब यो प्लेनले यो कोनलाई काट्दाखेरि यहाँ यो भर्टिकल एक्सिससँग, यो कुन एक्सिससँग भर्टिकल हाइटसँग अथवा एक्सिससँग लेट सपोज एंगल बनाउँछ थीटा, भने यो थीटा यदि अल्फासँग ग्रेटर भयो भने, यो थीटा यदि अल्फासँग ग्रेटर भयो भने यहाँ जुन क्लोज्ड कर्व बन्छ, यहाँ जुन क्लोज्ड कर्व बन्छ त्यो चाहिँ हाम्रो इलिप्स भन्छ, त्यो चाहिँ हाम्रो के भन्छ इलिप्स भन्छ। यो सर्कल जस्तो देखिन्छ बेग्लै कुरो हो, तर यो बन्न चाहिँ इलिप्स भन्छ। यो डायग्राममा अलिकति हातले बनाउन सकिएन क्लियरली, तर यो चाहिँ हाम्रो के हुन्छ इलिप्स हुन्छ है। अब यसैलाई अब हामीले ल्याङ्ग्वेजमा यहाँ लेख्छौँ है। हो व्हेन अ प्लेन cuts a cone in such a way that, when a plane cuts a cone in such a way that the angle between यो BTN भनेको बिट्विन बुझ्नु पर्यो हामीले है। इन सच अ वे दैट द एंगल बिट्विन द प्लेन एंड एक्सिस अफ द कोन, एंगल बिट्विन द प्लेन एंड एक्सिस अफ कोन, यो है यो ओसी हाम्रो एक्सिस अथवा हाइट अथवा भर्टिकल हाइट है। एंगल बिट्विन द प्लेन एंड एक्सिस अफ कोन इज ग्रेटर देन द सेमी भर्टिकल एंगल, इज ग्रेटर देन द सेमी vertical angle, is greater than the semi vertical angle, then the curve formed, then the closed curve formed is known as ellipse, है। यसरी हामीले यो इलिप्सको डेफिनेसन लेख्न सक्छौँ है। अब यसैमा यदि डिफाइन इलिप्सको साटो राइट द कन्डिसन फर फर्मेसन अफ इलिप्स हुन्थ्यो भने, राइट द कन्डिसन फर फर्मेसन अफ इलिप्स हुन्थ्यो भने फेरि हामीले के गर्थ्यौँ भने यही ल्याङ्ग्वेज लेख्थ्यौँ। व्हेन अ प्लेन कट्स अ कोन इन सच अ वे दैट द एंगल बिट्विन द प्लेन एंड एक्सिस अफ कोन इज ग्रेटर देन द सेमी भर्टिकल एंगल, देन द इलिप्स विल बी फर्मड है। हो त राइट द कन्डिसन फर फर्मेसन अफ इलिप्स अथवा व्हेन एन इलिप्स विल बी फर्मड पनि यही लेख्थ्यौँ हामी है। डिफाइन इलिप्स अथवा राइट द कन्डिसन फर फर्मेसन अफ इलिप्स अथवा व्हेन एन इलिप्स विल बी फर्मड अथवा हाउ डु यु अब्टेन एन इलिप्स है। त्यो सबै क्वेसनको एन्सर एउटै यो ल्याङ्ग्वेज हुन्थ्यो है। अब यो मैले ठ्याक्कै मेटिहालेँ, अनि त्यो क्वेसनलाई म अझै थोरै इलाबोरेट गरिदिन्छु म भनेर त्यो क्वेसनको साटो अर्को ल्याङ्ग्वेज के हुनसक्छ हाम्रो त्यो मैले लेखिदिएँ यतापट्टि, त्यही क्वेसनको साटो है। अब यही क्वेसनको साटो यहाँ के क्वेसन आउन सक्छ, हाउ डु यु अब्टेन एन इलिप्स, है। र राइट द कन्डिसन फर फर्मेसन अफ इलिप्स, राइट द कन्डिसन फर फर्मेसन अफ एन इलिप्स, राइट द कन्डिसन फर फर्मेसन अफ एन इलिप्स, फर फर्मेसन अफ एन इलिप्स, फर फर्मेसन अफ एन इलिप्स।
अथवा when an ellipse will be formed, when an ellipse will be formed, when an ellipse will be formed, when an ellipse will be formed है। यो क्वेसन होस् अथवा यो क्वेसन होस् अथवा यो क्वेसन होस् अथवा डिफाइन इलिप्स अथवा व्हाट इज इलिप्स भयो भने पनि त्यही यो सबै क्वेसनको एन्सर एउटै एन्सर हो र त्यो एन्सर कुन हो, यो एन्सर हो। अब कहिलेकाहीँ यसैलाई अब यो क्वेसनलाई यो यसरी लेखिदिन्छ डायग्राममा र यो अल्फा थीटा अनि यो थीटा अल्फा यो यसरी लेखिदिन्छ हैन, अनि भन्छ कि यो जुन कर्व हो यो कर्व कुन कर्व हो, इलिप्स हो कि सर्कल हो कि हाइपरबोला हो कि के हो, त्यो कर्वको नाम लेख्नु पर्ने हो त हामीले यो नाम लेख्न सक्छौँ कि यो इलिप्स हो यो अहिले मैले बताइसकेँ हैन। तर यो हामीले ब्लाइन्डली चाहिँ याद गरेर यो चाहिँ हामीले ब्लाइन्डली याद गरेर नराखौँ कि व्हेन थीटा ग्रेटर देन अल्फा देन इलिप्स विल बी फर्मड, त्यो ब्लाइन्डली याद गरेर नराखौँ। कहिलेकाहीँ के गर्न सक्छ भने इक्जामिनरले झुक्याउनको लागि यसलाई चाहिँ थीटा गरिदिन सक्छ, यसलाई थीटा र यसलाई अल्फा, यसलाई थीटा र यसलाई अल्फा हो। त यो बेलामा फेरि अल्फा ग्रेटर देन थीटा हुनु पर्यो, अल्फा ग्रेटर देन थीटा हुनु पर्यो अथवा थीटा लेस देन अल्फा हुनु पर्यो। यो बेलामा के हुनु पर्यो, यो बेलामा यो फिगरको बेलामा इलिप्स बन्ने भयो है, कि नभए अर्को बेलामा कसरी बन्ने भयो इलिप्स त्यो मैले अघि बताइसकेँ हैन। कि यो एंगल सपोज अल्फा र यो प्लेनले काट्दाखेरि यो एंगल थीटाको बेलामा थीटा ग्रेटर देन अल्फा, यो बेलामा थीटा ग्रेटर देन अल्फा अथवा अल्फा लेस देन थीटा भयो भने इलिप्स बन्ने हो यो बेलामा, र यो यस्तो बेलामा अल्फा मोर देन थीटा अथवा थीटा लेस देन अल्फा भयो भने बल्ल इलिप्स बन्ने भयो है। हो त ल यति चाहिँ भिडियो पज गरेर हामीले नोट गरौँ अथवा स्क्रिनशट गरौँ, यो मैले मेटेर अनि बल्ल क्वेसन नम्बर 7 जे छ त्यो मैले गराएँ है। ल यो मैले मेटिहालेँ ठ्याक्कै, यो सब भिडियो पज गरेर हामीले नोट गरौँ अथवा स्क्रिनशट गरौँ है। अबको क्वेसन नम्बर 7 मा के छ भने एक्सप्रेस कॉस 2a इन टर्म्स अफ कॉस a। क्वेसन नम्बर 7 के छ हाम्रो, क्वेसन नम्बर 7 के छ भने एक्सप्रेस कॉस 2a इन टर्म्स अफ कॉस a, एक्सप्रेस कॉस 2a इन टर्म्स अफ कॉस a, इन टर्म्स अफ कॉस a। कॉस 2a लाई हामीले कॉस a को टर्ममा एक्सप्रेस गर्नुपर्ने हो भने डाइरेक्टली हामीले फर्मुला याद राख्यो भने कॉस 2a को फर्मुला जुन हुन्छ 2 cos a स्क्वायर a - 1 यति लेखे पुग्यो है। ल यो कॉस 2a को फर्मुला 5 वटा फर्मुला हुन्छ, सो त्यो 5 वटै फर्मुला हामीले सम्झेर राख्नु पर्यो। एउटा यो हुन्छ, अर्को cos 2a को फर्मुला हुन्छ हाम्रो 1 - 2 sin स्क्वायर a। अब यो चाहिँ के हो, यो cos 2a को एक्सप्रेसन हो इन टर्म्स अफ cos a, र यो चाहिँ के हो cos 2a को एक्सप्रेसन हो इन टर्म्स अफ sin a है, र अर्को cos 2a को एक्सप्रेसन हुन्छ हाम्रो इन टर्म्स अफ cos स्क्वायर एन्ड cos एन्ड sin, यो हुन्छ cos स्क्वायर a माइनस sin स्क्वायर a। अझै cos 2a को tan मा हुन्छ हाम्रो cos 2a को हाम्रो tan मा एक्सप्रेसन हुन्छ 1 - tan स्क्वायर a डिवाइडेड बाई 1 प्लस tan स्क्वायर a। अझै यसैको एक्सप्रेसन हुन्छ हाम्रो cot मा cot स्क्वायर a - 1 डिवाइडेड बाई cot स्क्वायर a प्लस 1 है, cot स्क्वायर a - 1 डिवाइडेड बाई cot स्क्वायर a प्लस 1। यो सबै हाम्रो cos 2a कै एक्सप्रेसन हो, 5 वटा फर्मुला हुन्छ है। सो यो 5 वटै फर्मुला हामीले सम्झेर राखौँ। अब एक्जाममा कुन आउँछ त्यो अनुसारले हामीले त्यो फर्मुला लेख्नुपर्ने हुन्छ है। ल यति चाहिँ भिडियो पज गरेर हामीले नोट गरौँ अथवा स्क्रिनशट गरौँ है। मैले भिडियोमा बोल्ने हरेक पोइन्ट नोट गर्नु पर्यो, भिडियोमा बोल्ने लेक्चरमा बोल्ने हरेक पोइन्ट नोट गर्नु पर्यो र बोर्डमा लेख्ने हरेक रफ फेयर नोट गर्नु पर्यो र टर्नी रिभाइज र टर्नी प्र्याक्टिस गर्नु पर्यो है। ल यदि चाहिँ भिडियो पज गरेर नोट गरौँ हामीले अथवा स्क्रिनशट गरौँ। म क्वेसन नम्बर 8 एकचोटि कपी गरिहाल्छु बोर्डमा। क्वेसन नम्बर 8 मा के छ भने इफ 2 cos a इक्वल्स टु √3 व्हाट इज द भ्यालु अफ a for a लेस देन इक्वल टु 90 मोर देन इक्वल्स टु 0 डिग्री। अब यो सकियो होला लगभग, मैले क्वेसन नम्बर अब 8 गराएँ है। अब क्वेसन नम्बर 8 मा के छ भने व्हाट इज द भ्यालु अफ थीटा, व्हाट इज व्हाट इज द भ्यालु अफ थीटा हो हैन इफ 2 cos a इक्वल्स टु √3, इफ 2 cos a इक्वल्स टु √3, if 2 cos a is equals to √3 what is the value of a, what is the value of a, what is the value of a for a more than equal to 0 degree and less than equal to 90 degree,
मोर देन इक्वल टू 0 डिग्री एन्ड लेस देन इक्वल टू 90 डिग्री है। हो त यहाँबाट अब ए को भ्यालु निकाल्नु पर्यो, मिन्स एङ्गल निकाल्नु पर्यो हामीले है। हो त अब यहाँबाट डाइरेक्ट सोल्युसनमा लेखिहाल्छौँ। यु हेभ 2 cos A इक्वल्स टू √3 हो। र यहाँबाट अब cos A को भ्यालु यो 2 डिभाइडमा लान्छौँ, टु √3 को डिभाइडमा लान्छौँ यो 2 लाई, यो 2 यता डिभाइडमा लान्छौँ र cos A इक्वल्स टू √3/2 हो। अब यो √3/2 लाई कसकै कुनै एउटा एङ्गल लेख्छौँ। यो √3/2 लाई कसकै कुनै एउटा एङ्गलको भ्यालु बराबर लेख्छौँ। हो त यो cos को 30 डिग्रीसँग हुन्छ, cos को 30 डिग्रीसँग बराबर हुन्छ। सो cos 30 डिग्री हामीले लेख्यौँ। अब cos A बराबर हो। अब यो यहाँबाट cos A इक्वल टू cos 30 डिग्री हो भने A इज इक्वल्स टू देयरफोर A इक्वल्स टू कति लेख्छौँ हामीले 30 डिग्री। अब यो cos A इक्वल्स टू cos 30 डिग्री जुन हामीले लेख्यौँ। अब यो यसरी यो हुँदैन, cos क्यान्सिल है, cos क्यान्सिल अनि A इक्वल्स टू 30 यो यसरी यो चाहिँ हुँदैन, यसरी चाहिँ यो हुँदैन, यो चाहिँ 11 क्लासको प्रोपर्टी हुन्छ। त्यो प्रोपर्टी अनुसार हामीले लेख्छौँ। यो A इज इक्वल्स टू cos इन्भर्स cos 30 लेख्छौँ, cos इन्भर्स cos 30 लेख्छौँ। अनि बल्ल यो प्रोपर्टी अनुसारले cos इन्भर्स cos थीटा को भ्यालु हुन्छ A इक्वल टू थीटा अनि देयरफोर A इक्वल टू 30 डिग्री हुन्छ। यसरी यो चाहिँ 11 क्लासमा यो प्रोपर्टी सिकाइन्छ। तर अहिले हामीले यहाँबाट यो डाइरेक्टली यसरी लेख्ने हो, यहाँबाट यो डाइरेक्टली यसरी लेख्ने हो यो है। त यो क्वेसन नम्बर 8 हो, यो क्वेसन नम्बर 8 हो हाम्रो। र अब क्वेसन नम्बर 9 मा, क्वेसन नम्बर 9 के हो त्यो म क्वेसन नम्बर 9 र 10 बरु एकैचोटि लेखिहाल्छु। इफ P भेक्टर इज इक्वल्स टू के लेखेको हो AB, इफ P भेक्टर इक्वल्स टू AB एन्ड Q भेक्टर इज इक्वल्स टू BA, what is the value of P dot Q? What is the value of P dot Q? यो सबैले भेटिहाले। What is the value of P dot Q? Then what is the value of P dot Q? What is the value of P dot Q? यो भाल्भ जस्तो देखिन्छ, भाल्भ हैन यो है। What is the value of P dot Q? What is the value of P dot Q? ल अब यो P भेक्टर को भ्यालु A, B हो जुनमा यसलाई हामीले भेक्टर P को यो के भन्छौँ x कम्पोनेन्ट र यो चाहिँ y कम्पोनेन्ट र यो चाहिँ भेक्टर Q B हो भने भेक्टर Q को x कम्पोनेन्ट B हो र y कम्पोनेन्ट A हो भने P डट Q को लागि हामीले डाइरेक्टली के लेख्छौँ। पहिला वी नो दैट A डट B इक्वल्स टू एउटा भ्यालु लेखिहाल्छौँ। यो मार्करमा अलिकति बढी इङ्क भइसकेको छ, केही छैन। वी नो भेक्टर A डट भेक्टर B इज इक्वल्स टू के हुन्छ हाम्रो x कम्पोनेन्ट x1 x2 प्लस y1 y2। सो अहिले भेक्टर P डट Q हामीले गर्यौँ भने भेक्टर P र भेक्टर Q दुईटैको x कम्पोनेन्ट भनेको A इन्टु B हुने भयो हाम्रो र प्लस दुईटैको y कम्पोनेन्ट B इन्टु A हुने भयो हाम्रो। अब A इन्टु B प्लस B इन्टु A भनेको यो पनि AB प्लस AB हो यो। अब AB प्लस AB 2AB हो। त देयरफोर हाम्रो भेक्टर P डट भेक्टर Q को भ्यालु कति हुने भयो 2AB हुने भयो है। अब यो भेक्टर P डट भेक्टर Q पछाडि अब लास्ट क्वेसन छ हाम्रो गिभन इन्भर्सन सर्कल इज अ युनिट इन्भर्सन सर्कल। अब यो मैले माथिको मेटिहालेँ, यो भिडियो पछिबाट हामीले नोट गरौँ अथवा स्क्रिनशट गरौँ। अब हाम्रो लास्ट क्वेसन छ यो क्वेसन नम्बर 10 है। क्वेसन नम्बर 10 मा के छ गिभन इन्भर्सन सर्कल इज अ युनिट सर्कल। गिभन इन्भर्सन सर्कल इज अ युनिट सर्कल कस्तो मेटिसक्यो RED रिड मोर। गिभन इन्भर्सन सर्कल इज अ युनिट सर्कल। Given inverse circle is a unit circle. What is the measure of OP multiply AP dash? What is the measure of OP multiply OP dash? र यो सर्कल बनाइएको छ अनि OP अनि P dash, यो OP अनि P dash हो। अब यो चाहिँ O हो। अब यसमा P भित्र हो कि P dash भित्र हो एकचोटि म स्योर गरिहालौँ है। P चाहिँ भित्र हो, P dash चाहिँ बाहिर हो
है। पी चाहिँ यसमा भित्र हो र पी ड्यास चाहिँ बाहिर हो भने ओपी मल्टिप्लाई ओपी ड्यासको भ्यालु कति हुन्छ। यो यदि सर्कल हाम्रो युनिट सर्कल हो भने, युनिट सर्कल भन्नु कस्तो सर्कल हुन्छ भने यस्तो सर्कल जसको रेडियस 1 युनिट हुन्छ, यस्तो सर्कल जसको रेडियस 1 युनिट हुन्छ, त्यस्तो सर्कललाई हामीले के भन्छौँ युनिट सर्कल। सो यो चाहिँ युनिट सर्कल हो र युनिट सर्कलको रेडियस कति हुन्छ 1 युनिट। त्यो मैले अघि नै भनिसकेँ। यहाँ पहिला के लेख्छु भने वी हैव युनिट सर्कल, युनिट सर्कल। सो इट्स रेडियस r इज इक्वल्स टू 1 युनिट। अनि वी नो ओपी मल्टिप्लाई ओपी ड्यास इज इक्वल्स टू रेडियस को स्क्वायर, तर रेडियस को भ्यालु कति हो 1 युनिट। सो 1 को स्क्वायर अनि इक्वल्स टू 1 युनिट। सो देयरफोर ओपी इन्टु ओपी ड्यास, देयरफोर ओपी मल्टिप्लाई ओपी ड्यास इक्वल्स टू 1 युनिट हो। ल यसरी गरेर यति गरेर हामीले यो क्वेसन नम्बर 10 र अथवा भनौँ कि यो सेट 3 को पुरै ग्रुप ए पुरै सक्यौ। 10 वटा क्वेसन, ग्रुप ए 10 वटा क्वेसन पुरै सक्यौ, जुन 10 मार्क्सको क्वेसन हुन्छ है। अब यो चाहिँ अर्को भिडियोमा चाहिँ अब यो सेट 3 को अथवा सीडीसी मोडल सेटको अथवा अरू सेटको ग्रुप बी, ग्रुप सी र ग्रुप डी लिएर म आउँछु है। अब यो आजको यो भिडियोमा हामीले अहिले यति नै गर्छौँ। यो भिडियोमा त्यस्तो केही एडभाइस सजेसन दिन मन लाग्यो भने कमेन्टमा हामीले एडभाइस सजेसन कमेन्ट गरौँ है। र भिडियो त्यस्तो युजफुल र इम्पोर्टेन्ट लाग्यो भने आफूले च्यानललाई सब्सक्राइब गरौँ, च्यानललाई सेयर गरौँ, भिडियोमा टर्न लाइक र कमेन्ट गरौँ र भिडियोलाई सेयर गरौँ। आफ्नो साथीहरूलाई पनि भिडियो र च्यानललाई सब्सक्राइब गर्नलाई लगाऊ, सेयर गर्नलाई लगाऊ र भिडियोमा टर्न लाइक र कमेन्ट गर्नलाई लगाऊ है। र यो भिडियोहरू यसो यतिकै हेरेर केही हुँदैन, भिडियोहरू यसो यतिकै हेरेर केही हुँदैन। भिडियोहरू हेरौँ र भिडियोमा मैले बोलेको लेक्चरबाट आफूले नोट बनाऊ र बोर्डमा लेख्ने हरेक रफ फेयर आफूले नोट गरौँ र सबै नोट गरेर राख्ने होइन, नोट गरेर टन्नै रिभाइज गरौँ, टन्नै प्र्याक्टिस गरौँ, टन्नै मेमोराइज, टन्नै रिभाइज, टन्नै प्र्याक्टिस, टन्नै मेमोराइज गरौँ है। ल अब आजको लागि अहिले यति भन्दै सबैलाई टिल देन बाई बाई, टेक केयर अफ योर्स फर नेक्स्ट भिडियो।